अयुब को पुस्तक अध्याय 30। वर्तमान दुर्दशामा अयुब को बिलौना। तर अब जवानहरू ममाथि ठट्टा गरेर हाँस्छन्, ती मानिसहरू जसका बुबाहरूलाई मेरा भेडा रुङ्ने कुकुरहरूसँग राख्न पनि म अयोग्य ठान्थे। तिनीहरूका बलिया पाखुरा मेरो निम्ति के कामको थियो, किनभने तिनीहरूको शक्तिशाली पुरुषार्थ खतम भइसकेको थियो। तिनीहरू यति धेरै गरिब र भोकाएका हुन्थे कि राति उजाड ठाउँहरूका सुक्खा ठाउँमा तिनीहरू घुम्थे। खानका निम्ति तिनीहरू नुनिलो झार र ऐरेलु र झ्याउका जराहरू उखेल्थे। तिनीहरू मानिसहरूको समाजबाट लखेटिएर हल्ला खल्ला साथ चोरहरू झैँ खेदिएका भएर तिनीहरू सुक्खा खोलाका सतहमा जमिनका प्वालहरू र चट्टानका चिराहरूमा बस्थे। पशुहरू जस्तै तिनीहरू झाडीहरूमा कराउथे र पोत्राहरू मुनि गुटमुटिएर बस्थे। नीच घरानामा जन्मेका बेनामी मानिसको दल जो देशबाट खेदिए। अब मलाई तिनीहरूका छोराहरूले गिल्ला गर्दछन्, तिनीहरूका बीचमा म ठट्टाको पात्र बनेको छु। तिनीहरू मलाई घिन गर्दछन्, तिनीहरू मबाट टाढा रहन्छन्, तिनीहरू मेरो मुखमा थुक्न हिचकिचाउँदैनन्। परमेश्वरले मेरो धनु फुकालिदिनु भएको र मलाई पीडा दिनुभएको हुनाले तिनीहरू मेरो विरुद्धमा आफ्ना सारा रिस पोखाउँछन्। तिनीहरू मेरो दाहिनेतिर मलाई आक्रमण गर्छन्, तिनीहरू मेरो खुट्टाको लागि पासो थाप्छन्, तिनीहरू आफ्ना घेरा मचान मेरो विरुद्धमा खडा गर्छन्। तिनीहरू मेरो बाटो भत्काइदिन्छन्, कसैको सहायता बिना नै तिनीहरू मलाई नाश गर्न सफल हुन्छन्। भ्वाङ परेका प्वालहरूबाट तिनीहरू अटाई नअटाई पस्छन्, भत्केका पर्खालबाट तिनीहरू ठेलमठेल गर्दै आउँछन्। त्रासमाथि त्रासले मलाई घेर्छ, त्यसले मेरो गौरवलाई बतासले झै उडाएर लैजान्छ, मेरो सुरक्षा चाहिँ बादल झै हराइहाल्छ। अनि अब मेरो प्राण म भित्रै शेष हुँदै जाँदैछ र कष्टका दिनहरूले मलाई आफ्नो पन्जामा पक्रेका छन्। राति पीडाले मेरो हड्डी हड्डीमा घोच्छ र मेरा पीडाहरूले कहिल्यै आराम लिँदैनन्। परमेश्वर आफ्नो शक्तिमा मेरो लुगा झैँ हुनुभएको छ, कमिजको कठालाले झैँ उहाँले मलाई घाँटीमा अठ्याउनुहुन्छ। परमेश्वर आफैले मलाई हिलोमा जाकिदिनु भएको छ र म धुलो र खरानी सरह भएको छु। हे परमेश्वर, सहायताको लागि मैले तपाईँलाई पुकारे तर तपाईँले मलाई जवाफ दिनु भएन। मेरो मामिला पेश गर्नलाई म खडा हुन्छु तर तपाईँ वास्ता गर्नुहुन्न। तपाईँ मलाई निष्ठुरताको व्यवहार गर्नुहुन्छ र आफ्नो सारा शक्तिले मलाई सताउनुहुन्छ। मलाई झट्कारेर आँधीको अघि फालिदिनुहुन्छ र प्रचण्ड आँधीमा मलाई फ्याँकिदिनुहुन्छ। मलाई थाहा छ कि तपाईँले मलाई मृत्युको हातमा सुम्पनुहुन्छ, त्यस ठाउँमा जो सबै जीवितहरूका निम्ति तपाईँले ठहराउनु भएको छ। आफ्नो दुःखमा सहायताको लागि पुकार्दा तोडिएको मानिसमाथि कसैले हात उठाउँदैन। आफ्नो जीवन कष्टमा बिताउनेको निम्ति के म रोइन र के गरिबको निम्ति मेरो मन दुखेन र? तापनि जब मैले भलाइको आशा गरे दुष्टता पो आइलाग्यो, उज्यालोको प्रतीक्षा गरेको थिएँ तर अँध्यारो पो आयो। म भित्रको हलचल कहिले थामिँदैन, कष्टका दिनहरू मैले भोग्नु पर्छ। म कालो भई हिँड्छु तर सूर्यले त होइन, सहायताको निम्ति बिन्ती गर्नलाई म सभामा खडा हुन्छु। स्यालहरूको म भाइ भएको छु, लाटो कोसेराहरू मेरा साथी भएका छन्। कालो भएको मेरो छाला पत्रै पत्र भएर झर्छ र जरोले मेरो शरीर जलेको छ। वीणाको लय त मृत्युको गीत भएको छ, मेरो बाँसुरी चाहिँ रुनेहरूको स्वर झैँ भएको छ।